नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा र फाइनल्ली इडिबी लटरी 2025 को लागि आवेदन खुलिसकेको छ। सम्पूर्ण मेरा भ्युअर्सहरूलाई चाहिँ गुड लक पनि भन्न चाहन्छु र सबैलाई डिबी परोस्। र आजको यस भिडियोमा म तपाईहरूलाई इडिबी लटरी 2025 कसरी भर्ने भनेर सही इन्फर्मेसन दिन जाँदैछु र इडिबी को लागि फोटो बनाउने सही तरिका मैले पहिला नै भिडियोमा तपाईहरूलाई बताइसकेको छु र आज चाहिँ म फर्म कसरी भर्ने भनेर चाहिँ सिकाउन जाँदैछु। आउनुहोस् ढिला नगरिकन भिडियो सुरु गरौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल खबर बटुवा सब्स्क्राइब गर्नुहोला र भिडियो मन परे लाइक अनि शेयर गर्न पनि नभुल्नुहोला। सर्वप्रथम तपाईले कुनै पनि एउटा वेब ब्राउजर ओपन गर्नुहोला र गुगल सर्च बारमा गएर तपाईले इडिबी LOTTERY लटरी तपाईले सर्च गर्नुहोला र तपाईले यस प्रकारको एउटा लिंक पाउनुहुनेछ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्रामको। जस्ट त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस तपाईले देख्न सक्नुहुनेछ र यसमा तपाईले सबै कुराहरू राम्रोसँग पढ्नुहोला र तपाईले इडिबी भर्नको लागि चाहिँ थोरै तल स्क्रोल गर्नुहोला र बिगिन एन्ट्रीमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। जस्ट त्यसमा क्लिक गर्नुहोला। ओके, र तपाईले त्यसमा क्लिक गरिसकेपछि यस प्रकारको एउटा पेज खुल्नेछ र यस पेजमा तपाईले एउटा क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ र राम्रोसँग हेरेर एउटा क्याप्चा दिनुहोला जुन माथि तपाईले इमेजमा देख्न सक्नुहुनेछ र क्याप्चा फिलअप गरेर तपाईले सबमिट बटन थिच्नुहोला र यसरी सबमिट गरिसकेपछि तपाईले मेन पेज तपाईले देख्न सक्नुहुनेछ। तपाईको डिबी को मेन पेज तपाईले देख्न सक्नुहुनेछ र यस मेन पेजमा तपाईले चाहिँ सुरुमा तपाईको लास्ट नेम अथवा फ्यामिली नेम भन्नाले तपाईको थर चाहिँ तपाईले त्यसमा मेन्सन गर्नुपर्ने हुन्छ र यसमा तपाईले आफ्नो थर राख्नु होला। मैले आफ्नो भर्न जाँदैछु र तपाईको फर्स्ट नेम, हजुरको फर्स्ट नेम के हो त्यो राख्नु होला र यसमा मिडल नेम हजुरको बिचको नाम छ भने राख्नु होला, छैन भने नो मिडल नेममा तपाईले चेक गर्नु होला है, त्यो चाहिँ नबिर्सिनु होला। र यति गरिसकेपछि अब जेन्डर तपाई मेल फिमेल तपाईले एउटा चुज गर्नु होला। हजुर मेल फिमेल आफ्नो चाहिँ एउटा जेन्डर चाहिँ मेन्सन गर्नु होला र बर्थ डेटमा तपाईले फर्स्टमा तपाईले मन्थ कुन महिनामा तपाई जन्मिनु भएको यो अंग्रेजी मन्थ चाहिँ तपाईले राख्नुपर्ने हुन्छ है। तपाईको डेट अफ बर्थ नेपालीमा छ भने इंग्लिशमा कन्भर्ट गरेर राख्नु होला र डे कुन दिनमा जन्मिनु भयो र इयर कुन सालमा तपाई जन्मिनु भयो त्यो राख्नु होला र थोरै तल 4 नम्बरमा सिटी वेयर यु वर बोर्न तपाई कहाँ जन्मिनु भयो सिटी ठाउँको नाम तपाईले राख्नु होला। यहाँ भनेको छ डु नट इन्टर डिस्ट्रिक्ट कन्ट्री प्रोभिन्स एन्ड स्टेट यो तपाईले नराख्नु होला है। कहाँ तपाई जन्मिनु भयो आफ्नो ठाउँको नाम, गाउँको नाम अथवा शहरको नाम, त्यो सिटीको नाम तपाईले दिनु होला। यदि थाहा छैन भने बर्थ सिटी अननोनमा तपाईले चेक गर्न सक्नुहुनेछ है त। मैले यसमा मेरो आफ्नो भर्न गइरहेको छु र अब 5औं नम्बरमा कन्ट्री वेयर यु वेयर बोर्न कहाँ जन्मिनु भयो तपाई कुन देशमा जन्मिनु भयो। यदि विदेशमा जन्मिनु भएको थियो भने विदेशको नाम, तर नेपालमा जन्मिनु भएको छ भने नेपालको नाम र अहिलेलाई मैले नेपाल मैले राख्न गइरहेको छु। र नम्बर 6 मा गएर कन्ट्री अफ इजिबिलिटी फर द डिबी प्रोग्राम र यसमा चाहिँ तपाईले एसए गर्नु होला। अहिले हामी नेपालमा छौं, नेपाल इजिबिलिटीमा पर्दछ, त्यसरी अब मैले यसमा एस नै चुज गरे। यसमा केही पनि गरिन, मैले यतिकै छोड्दे। र नम्बर 7 मा फोटोग्राफ तपाईले चाहिँ इडिबी लटरीमा भने अनुसारको चाहिँ तपाईले फोटो बनाउनु पर्ने हुन्छ। फोटोको लागि मैले पहिले तपाईहरुलाई भिडियोमा बताइसकेको छु र म फोटो चुज गर्न जाँदैछु। फोटो चुजको लागि यहाँ क्लिक गर्नु होला र एउटा आफ्नो फोटो तपाईले यसरी सिलेक्ट गरेर अपलोड गर्नु होला। र 8 नम्बर मेलिङ एड्रेसमा तपाईले चाहिँ आफ्नो मेलिङ ठेगाना तपाईको फुल ठेगाना तपाईले राख्नुपर्ने हुन्छ र ए मा यसमा माथि परेन अप्सनलमा यो छोड्नु होला र एड्रेस लाइन 1 मा तपाईले आफ्नो मेलिङ एड्रेस तपाईले फुल मेलिङ एड्रेस दिनु होला र मैले मेरो मेलिङ एड्रेस चाहिँ राख्न चाहदैछु। यसरी तपाईले आफ्नो चाहिँ मेलिङ एड्रेस चाहिँ यहाँ मेन्सन गर्नु होला। अब लाइन 2 एड्रेस लाइन 2 मा चाहिँ तपाईले अप्सनल छोडिदिनु भए नै हुन्छ अथवा तपाईको अस्थायी ठेगाना मेन्सन गर्दा पनि हुन्छ है। अब सिटी टाउन तपाई कहाँ चाहिँ जन्मिनु भयो सिटी अथवा टाउन तपाईको ठाउँको नाम राख्नु होला र डिस्ट्रिक्ट कन्ट्री प्रोभिन्स स्टेट अब यसमा चाहिँ तपाईको जिल्ला अथवा कन्ट्री अथवा प्रोभिन्स स्टेट म चाहिँ अहिले डिस्ट्रिक्ट राख्न जाँदैछु। म चाहिँ अब गोर्खा राख्न जाँदैछु। पोस्टल कोडमा चाहिँ तपाईले आफ्नो जिल्लाको पोस्टल कोड राख्नुपर्ने हुन्छ। पोस्टल कोडको लागि तपाईले गुगलमा गएर हरेक कुनै पनि जिल्लाको चाहिँ तपाईले पोस्टल कोड तपाईले सर्च गर्नुभयो भने तपाईले यहाँ पाउन सक्नुहुनेछ
र गोर्खाको पोस्टल कोड रहेको छ 34000 34,000 चाहिँ रहेको छ र म अहिले यो राख्न गइरहेको छु। ओके, त्यसपछि कन्ट्री, अहिले कन्ट्री चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ तपाईले। कन्ट्री नेपाल, यसमा चाहिँ विचार गर्नु होला। कुनै पनि फेरि तलमाथिको एउटा चुज गर्नु होला। फेरि टुडे अहिले कहाँ हुनुहुन्छ तपाईँ, विदेशमा बाहिर विदेश अथवा देशभन्दा बाहिर हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ त्यो राख्नु होला। र फोन नम्बर तपाईले कम्पलसरी राख्नुपर्ने हुन्छ। आफ्नो फोन नम्बर राख्नु होला है। अनि इमेल आइडी, तपाईको भ्यालिड इमेल आइडी यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। आफ्नो इमेल आइडी दिनु होला र तल फेरि तपाईले कन्फर्म गर्नको लागि फेरि इमेल आइडी तल पनि भर्नुपर्ने हुन्छ, त्यो भरिदिनु होला। ओके, यति गरिसकेपछि अब तपाईको हाईएस्ट एजुकेसन लेभल के छ। अब हाईएस्ट एजुकेसन लेभल तपाईले चुज गर्नुपर्ने हुन्छ। आफ्नो हाईएस्ट एजुकेसन लेभल चाहिँ यहाँ राख्नु होला। +2 को लागि हाई स्कुल डिग्री, सम युनिभर्सिटी कोर्सेसहरू हुनुहुन्छ भने तपाईले अब 3 वर्ष PCL कोर्स CTVTबाट गर्नुहुन्छ भने यसमा राख्नु होला। ब्याचलर क्लियर गर्नुभएको छ भने युनिभर्सिटी डिग्री, यसरी तपाईले आफ्नो चाहिँ नि एजुकेसन लेभल चाहिँ कुन हो हाईएस्ट त्यो चाहिँ तपाईले मेन्सन गरिदिनु होला, एउटा टिक लाउनु होला। र त्यसपछि अब तपाईँ थोरै तल जानु होला। 13औं नम्बरमा तपाईको अहिलेको करेन्ट म्यारिटल स्ट्याटस, तपाईको विवाहित हुनुहुन्छ अथवा अविवाहित हुनुहुन्छ। यदि सिंगल हुनुहुन्छ भने अनम्यारिड गर्नु होला र विवाहित हुनुहुन्छ भने विवाहितको खण्डमा तपाईले सेकेन्डमा चाहिँ तपाईले टिक गर्नु होला। र यसपछि अब तपाईको बच्चा, तपाईको चिल्ड्रेनको हकमा चाहिँ तपाईको बच्चा-बच्ची छ कि छैन, म्यारिडहरूको लागि चाहिँ यो स्पेसल्ली तपाईँ म्यारिड भएर पनि बच्चा-बच्ची छैन भने 0 राख्नु होला, अथवा छ भने कतिवटा छ त्यो उल्लेख गर्नु होला। र यति गरिसकेपछि तपाईले जस्ट आफ्नो भरेको चाहिँ डिटेल इन्फर्मेसनहरू सही छ कि छैन तपाईले चेक गरेर यसरी राम्रोसँग चेक गर्नु होला। र त्यसपछि तपाईले नेक्स्ट अथवा कन्टिन्यू गर्न सक्नुहुनेछ। कन्टिन्यू बटन प्रेस गर्नु होला। र यसरी कन्टिन्यू बटन प्रेस गरिसकेपछि तपाईँ यो पेजमा पुग्नुहुन्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ अथवा तपाईँको बच्चा-बच्ची छ भने तपाईँलाई यो पेज चाहिँ सो अप हुन्छ। यदि छैन, तपाईँको केही पनि छैन, तपाईँ सिंगल हुनुहुन्छ भने यो पेज तपाईँलाई सो गर्दैन। जस्ट तपाईँले आफ्नो डिटेल चेक गरेर त्यसपछि सबमिट गर्ने हो। र तपाईँ विवाहितको खण्डमा चाहिँ यो पेज तपाईँले देख्न सक्नुहुनेछ। र यसमा चाहिँ तपाईँले आफ्नो श्रीमान भए श्रीमतीको अथवा श्रीमती भए श्रीमानको डिटेलहरू अथवा आफ्नो बच्चाको चाहिँ डिटेलहरू चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। र यसमा तपाईँले अब माथि स्पाउसको नाममा आफ्नो श्रीमतीको यसमा चाहिँ थर राख्नु होला। अनि यसमा चाहिँ फर्स्ट नेम राख्नु होला। यदि मिडल नेम छैन भने अथवा छ भने राख्नु होला। र डेट अफ बर्थ, यसमा डेट अफ बर्थ मेन्सन गर्नु होला। र जेन्डर मेल फिमेल, र बर्थ सिटी, तपाईँको श्रीमान अथवा श्रीमती कहाँ जन्मिनु भयो, बर्थ सिटी अथवा बर्थ प्लेस चाहिँ तपाईँले यसमा राख्नुपर्ने हुन्छ, त्यो यसमा राखिदिनु होला। अब कन्ट्री, कहाँ जन्मिनु भएको थियो कन्ट्री चाहिँ सिलेक्ट गर्नु होला र फोटो अपलोड गर्नु होला। ओके, र अब तपाईँको चिल्ड्रेनको हकमा चाहिँ तपाईँको लास्ट नेम यसमा राख्नु होला। अनि फर्स्ट नेम राख्नु होला। अनि मिडल नेम भयो मिडल नेम, नभए नो मिडल नेम गर्नु होला। सेम तपाईँले पहिला आफ्नो गरेको जसरी नै यसरी राख्नु होला। र डेट अफ बर्थ, बच्चाको डेट अफ बर्थ, अनि तपाईँको जेन्डर मेल अथवा फिमेल, अनि तपाईँको बर्थ प्लेस राख्नु होला। तपाईँको कहाँ जन्मेको तपाईँको बच्चा है त्यो ठाउँको नाम राख्नु होला। र कन्ट्री, कुन कन्ट्रीमा जन्मेको त्यो कन्ट्री पनि मेन्सन गर्नु होला। अनि तपाईँको बच्चाको फोटोग्राफको बारेमा मैले तपाईँलाई धेरै नै पहिला भिडियोमा बताइसकेको छु। ओके, र अब यति गरिसकेपछि लगभग हाम्रो फर्म भर्ने काम लगभग सकिएको छ। आफ्नो डिटेलहरू, सम्पूर्ण डिटेलहरू सही छ भने तपाईँले अब कन्टिन्यू बटन थिच्न सक्नुहुनेछ। कन्टिन्यू प्रेस गर्नु होला। ओके, अब तपाईँ यति गरिसकेपछि तपाईँ अब लास्ट पेजमा आइपुग्नु भएको छ। अब यस पेजमा तपाईले आफ्नो सम्पूर्ण डिटेलहरू तपाईले देख्न सक्नुहुनेछ। एकचोटि राम्रोसँग तपाईले यो डिटेलहरू चेक गर्नु होला। आफ्नो नाम, आफ्नो फ्यामिलीको नाम, सम्पूर्ण डिटेलहरू, डेट अफ बर्थहरू, आफूले भरेका सम्पूर्ण डिटेलहरू तपाईले यस पेजमा राम्रोसँग रिभ्यू गर्नु होला। र यदि कुनै मिस्टेक छ भने तपाईले गो ब्याक टु पेज 1 अथवा गो ब्याक टु पेज 2 गरेर तपाईले चाहिँ कुन पेजमा चाहिँ मिस्टेक भएको छ तपाईँ गो ब्याक गरेर पनि गएर फेरि तपाईँले करेक्सन गर्न सक्नुहुनेछ। र एकचोटि फेरि सबमिट गरिसकेपछि सक्यो। तपाईँले यसलाई चाहिँ एडिट करेक्सन केही पनि गर्न सक्नुहुने छैन। तसर्थ राम्रोसँग एकचोटि डिटेलहरू सम्पूर्ण इन्फर्मेसन चेक गरेर मात्र तपाईँले सम्पूर्ण डिटेलहरू चेक गरेर मात्र सबमिट गर्नु होला।
र अहिले म सम्पूर्ण मेरो डिटेलहरू सबै सही छ, मैले सम्पूर्ण चेक गरिसकेँ र अब म अन्तिम चरणमा छु, सबमिट गर्ने तर्खरमा छु र सबमिट गर्नको लागि तपाईले यहाँ तल हरियो बटनमा तपाईले जस्ट प्रेस गर्नु होला। यहाँ प्रेस गरिसकेपछि तपाईको डिबी लटरी 2025 को लागि तपाईले चाहिँ आवेदन भरिसक्नु भएको छ, अब लगभग भइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ सक्सेस भनेर एउटा तपाईलाई कन्फर्मेसन, तपाईलाई एउटा पेपर कन्फर्मेसन पेज तपाईलाई यसरी सो गर्नेछ र यो कन्फर्मेसन कोड चाहिँ तपाईले यो पेजलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ राख्नु होला, यसलाई प्रिन्ट गरेर सुरक्षित गरेर राख्नु होला। डिबी लटरीको तपाईको रिजल्ट आएको बेलामा तपाईलाई यो आवश्यक पर्दछ, तसर्थ यो पेज चाहिँ तपाईले सुरक्षित राख्नु होला। यसरी नै तपाईले सजिलैसँग डिबी लटरी 2025 को आवेदन तपाईले सजिलै आफैले घरमै बसेपछि तपाईले गर्न सक्नुहुनेछ। धेरै सजिलो छ यसको लागि र कुनै सल्लाह सुझाव तपाईलाई चाहियो भने मलाई कमेन्ट बक्समा तपाईले दिन सक्नुहुनेछ, म तपाईलाई रिप्लाई गर्नेछु। हस्त मित्रहरू, आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नभुल्नुहोला र यदि भिडियो मन पर्यो भने लाइक शेयर गर्नु पनि नभुल्नुहोला। हस्त नमस्ते।